वास्तवमा यो व्यवहारिक शिक्षाको लागि यो व्यवहारिक सिकाइको लागि चाहिँ यो वास्तवमा धेरै नै महत्त्वपूर्ण छ यस्तो एउटा म्यानेजमेन्ट पढाउने विशेष विदेश कलेजले चाहिँ यस्तो किसिमको फियर लगाएको मैले दिल्लीको एउटा एजुकेसन फियरमा मात्र देखेको थिएँ यो सुरुवात यहाँ सायद पहिलोपल्टमा म आएको थिइनँ दोस्रोपल्टमा म हेर्दैछु यसबाट चाहिँ वास्तवमा भन्यो भने यो बच्चाहरूले जुन किसिमको यो एक्जिबिसन लगाएको छ त्यो एक्जिबिसनको साथसाथमा जुन ब्रिफ गरिरहेको छ त्यो ब्रिफबाट चाहिँ के बुझ्न सकिन्छ भने बच्चाहरूले कम्प्लिटली कुरा बुझेको छ व्यवहारिक कुरा बुझेको छ इभेन मैले यहाँ चेक कसरी भर्ने भन्नेदेखि लिएर हामी पनि सधैँ चेक हेर्छौँ कहिलेकाहीँ हामी पनि नेग्लिजेन्सी गर्छौँ यहाँ मास्टर्स गरेका हुन्छन् तर चेक भर्न जाने हुँदैनन् यहाँ प्लस टू पढ्ने बच्चाहरूले चाहिँ चेक भर्न सिकाइरहेछन् एउटा डट कममा चाहिँ ध्यान दिने कुराहरूदेखि लिएर यहाँ प्रदेशका कुराहरूदेखि लिएर यो व्यापारमा चाहिँ लगानी पुँजी कसरी कलेक्सन गर्ने जस्ता कुराहरू पनि यहाँ देखाइएको छ वास्तवमा यो धेरै नै राम्रो छ व्यवहारिक छ व्यवहारिक यो किताबमा सिकाइ पढाइको कुरा बाहेक यो एजुकेसनले चाहिँ सिकाइको कुरामा चाहिँ बच्चाहरूलाई चाहिँ के अरे निखार्न धेरै ठुलो सहयोग गर्छ यहाँ धेरै कुराहरू बच्चाहरूले आफै गरेको देखियो बच्चाहरूले आफै ब्रिफ गरेको देखियो वास्तवमा यो धेरै महत्त्वपूर्ण छ यस यो बिजनेस यो कमर्स कलेजहरू म्यानेजमेन्ट पढाउने कलेजहरू बिजनेसमा धेरै छन् उहाँहरूले पनि यस्ता किसिमको व्यवहारिक शिक्षा चाहिँ को लागि एक्जिबिसनहरू गर्न जरुरी छ भन्ने ठान्दछु यो धेरै नै महत्त्वपूर्ण छ यसबाट चाहिँ म हामीले चाहिँ यो इन्डिया गएर पढ्ने काठमाडौँ गएर पढ्ने विद्यार्थीहरूलाई त्यसको अभिभावकहरूलाई चाहिँ हामीले यस्ता किसिमको कार्यक्रमले चाहिँ धेरै नै ठुलो सपोर्ट हुनेछ कि हाम्रो आफ्नै ठाउँमा चाहिँ यस्ता किसिमको कलेजहरू यस्ता किसिमको क्रियाकलाप गतिविधि गर्ने कलेजहरू चाहिँ हाम्रै ठाउँमा छ भनेर चाहिँ भनेर हामी विश्वास गर्दछौँ हाम्रा सन्ततिहरूलाई हाम्रा आफ्ना बच्चाहरूलाई चाहिँ अब हामी यहीँ सक्षम छौँ म्यानेजमेन्टको चाहिँ पढाइको लागि हामी यहीँ पढौँ भनेर हामी ढुक्क भएर चाहिँ हामी के अरे जानकारी दिन सक्छौँ र ढुक्क भएर चाहिँ हाम्रो बच्चा यहीँ पढाउँ हाम्रो हामीले 10 क्लास पास गरेपछि सी पास गरिसकेपछि त विद्यार्थीहरूलाई यहाँ पनि अब म्यानेजमेन्ट पढ्नुको लागि हामीले इन्डिया बेङ्गलोर दिल्ली पढाउनु पर्छ जरुरी भएन काठमाडौँ पढाउनु जरुरी भएन हामी यहीँ सक्षम छौँ यहीँ पढौँ भनेर भन्न सक्ने हामीलाई आँट र विश्वास जागेको छ